फाइभ स्टार होटलमा गएर नेपाली जनताले ती एमसिएमा कार्यरत सबै ती कर्मचारीहरूलाई नेपाली टोपी लगाएका अमेरिकी दलालहरूलाई कालो मोसो दल्ने कि नदल्ने? विवादी नेताहरूले भित्र्याएको एमसिए नेपाल, जसले नेपालको राष्ट्रको ढुकुटी रित्याइरहेको छ, अमेरिकाको योजनाको निम्ति, भारतको स्वार्थको निम्ति नेपालको राष्ट्रको ढुकुटी रित्याइरहेको छ। नेपाललाई नाङ्गो बनाउने षड्यन्त्रका साथ नेपालका राजनीतिक दलका, खास गरी यी गठबन्धन अहिलेको सरकारको जिम्मेवार गठबन्धन दलहरू यसमा लागिपरेका छन्। आजको जनचासोको 72औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। गठबन्धन दलको सरकारले एमसिसीलाई तत्काल पास नगर्ने खालको सङ्केत गरेको छ। यो कुरा सार्वजनिक आयो। उनीहरूले आन्तरिक रूपमा छलफल गर्दा यो निष्कर्षमा पुगेको कुरा समाचारमा निकै प्रचारमा ल्याइएको छ। गठबन्धन सरकारले व्यापक सुधारका कार्यक्रमहरू लागू गर्न खोजे जस्तै गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणमा निकै लोकप्रिय बनेका विगतका जिम्मेवार व्यक्ति कुलमान घिसिङलाई पुनः ल्याउने चर्चा गरिएको छ। हितमानको ठाउँमा कुलमान अथवा हितेन्द्र साक्यको ठाउँमा कुलमानलाई ल्याएर मात्र विद्युत प्राधिकरणको समस्या समाधान हुँदैन भन्ने कुरामा सचेत बन्न जरुरी छ। यो सँगै अहिलेको गठबन्धन सरकारले भूमि आयोगको जिम्मेवारीमा रहेका देवी गेवालीलाई हटाएको छ र भूमि आयोग खारेज गरेको छ, विघटन गरिएको छ। त्यसको विकल्प के त? त्यसको विकल्प सरकारले दिन सकेको छैन। सरकारका गतिविधिहरू देख्दा के लाग्दछ भने विगतमा केपी ओली नेतृत्वको सरकारले जहाँ जहाँ नियुक्तिहरू गरेको थियो, जहाँ जहाँ महत्त्वपूर्ण निकायहरूमा आफ्ना मान्छेहरू केपी ओलीले भर्नुभएको थियो अथवा केपी ओलीले आफ्ना निकटहरूलाई, आफ्ना चाकडीबाजहरूलाई नियुक्ति दिनुभएको थियो, ती ठाउँहरूमा अब प्रचण्डका निकटका व्यक्तिहरू, बाबुरामका निकटका व्यक्तिहरू, शेरबहादुर देउवाका निकटका व्यक्तिहरू, माधव नेपालका निकटका व्यक्तिहरू, उपेन्द्र यादवका निकटका व्यक्तिहरू र झलनाथ खनालका निकटका व्यक्तिहरू नियुक्ति गर्ने प्रयास पक्कै पनि हुनेछ। यसरी आफ्ना निकटका व्यक्तिहरूलाई मात्र नियुक्ति गरेर देशले सुशासन पाउन सक्छ, जनतालाई सुशासनको अनुभूति गराउन सकिन्छ भन्ने कुरा राजनीतिक दलका नेताहरूले यदि सोचेका छन् भने त्यो सरासर गलत सोचाइ हो, सरासर त्रुटिपूर्ण सोचाइ हो। कहाँ कहाँ केपी ओलीले 3 वर्षे शासनकालमा गल्ती गर्नुभयो त्यो सच्याउनु पर्यो। नियुक्ति मात्र गल्ती होइन, नियुक्तिसँगै उहाँले गर्नुभएका कुकर्महरू, जुन कुकर्महरूका कारणबाट जनताले दुःख पाएका छन्, जुन कुकर्मका कारणबाट राष्ट्रको ढुकुटी लुटिएको छ, जुन कुकर्मका कारणबाट राष्ट्रको ढुकुटी कुनै एउटा व्यापारिक प्रतिष्ठानको नाममा पुगेको छ, ती सबै चिजहरूलाई सच्याउनु पर्यो। जुन केपी ओली सरकारको जुन कुकर्मका कारणबाट भ्रष्टाचार 1 नम्बरमा सूचीकृत हुन पुगेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई चरम भ्रष्टाचारी मुलुक, त्यो पनि सरकारी निकायबाट भ्रष्टाचार हुने मुलुकको रूपमा दर्ज गरेको छ। यो अवस्थाबाट नेपाललाई कसरी झार्ने, नेपाललाई कसरी ठाउँमा ल्याउने, नेपालमा भ्रष्टाचार छैन, नेपालमा सुशासन छ भनेर कसरी सन्देश दिने, त्यो मार्ग अवलम्बन गर्न जरुरी छ। देवी गेवालीलाई हटाएर मात्र समस्या समाधान हुँदैन। क्रान्तिकारी भूमि सुधारको कार्यक्रम ल्याउनु पर्यो, जोताको हक अधिकार कायम गर्नु पर्यो जग्गामा। यहाँ जमिनदारी प्रथालाई उन्मूलन गर्ने तपाईहरू राजनीतिक दलका नेताहरूले देशमा राज संस्थालाई विघटन गरिसकेपछि सामन्तवादको अन्त्य भयो भन्नुहुन्छ, तर सामन्तवाद गाउँ गाउँमा छ। गाउँ गाउँमा किसानहरूका अवस्था हेर्नुस्,
जोता किसानहरूका अवस्था हेर्नुहोस्, जसले जोतेर आधा हिस्सा जमिनदारको जिम्मामा लगाइरहेका छन्। उनीहरूमा उत्पादन गर्ने उत्साह कसरी बढ्न सक्छ? आफूले उत्पादन गरेको अन्न बाँडेर अरूलाई दिनुपर्ने, जग्गा जोतेको कारणबाट मात्र अर्कालाई दिनुपर्ने अवस्था छ। यो सामन्तवादको सङ्केत हो कि होइन? यो सामन्तवाद हो कि होइन? यसमा राजनीतिक दलका नेताहरूले विमर्श गर्नुहोस्। आतंकवाद किन सृजना हुन्छ? के हो आतंकवाद? आतंकवादलाई हामीले कसरी परिभाषित गरिरहेका छौँ? खान पाइन खान देऊ, लगाउन पाइन लगाउन देऊ, काम पाइन रोजगारी देऊ, अनि यो माग्नेहरूलाई गोलीले हान्ने। के हो आतंकवाद? माग्नेहरू आतंकवादी हुन् कि गोलीले हान्नेहरू आतंकवादी हुन्? तुइनबाट नदी पार गर्दै गर्दा तुइन काटेर नदीमा खसाल्ने अपराधीहरू आतंकवादी हुन् कि एसएसबीको आतंकका विरुद्धमा सडकमा नाराबाजी गर्ने नेपाली जनताहरू, न्यायप्रेमी जनताहरू आतंकवादी हुन्? सीमा रक्षाको निम्ति जुलुसमा निस्कने नेपालीहरू आतंकवादी हुन् कि ती नेपालीलाई ताकेर बन्दुकले हान्ने भारतीय सुरक्षाकर्मीहरू आतंकवादी हुन्? के हो आतंकवादको परिभाषा? मैले प्रचण्ड कमरेडलाई विशेष रूपमा सोध्न चाहन्छु। तपाईले पटक पटक भन्ने गर्नुहुन्छ आतंकवादी बाटो छोडे, शान्ति प्रक्रियामा क्रमभङ्गता गर्नुभयो तपाईले। के हो शान्ति प्रक्रिया भने? जनतालाई दुई छाक खान नपाउने, यही हो शान्ति प्रक्रिया? जनतालाई लगाउने कपडा छैन, यही हो शान्ति प्रक्रिया? जनतालाई रोजगारीको निम्ति विदेशी भूमिमा रगत र पसिना बगाउनु परेको छ, यही हो शान्तिको सन्देश? बन्द बाकसमा नेपाली युवाका लासहरू प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहेका छन्, यही हो तपाईले दिनुभएको शान्ति? यही हो तपाईहरूले दिनुभएको शान्तिको सन्देश? शान्ति कता छ? तपाईहरूले कागजको खोस्टामा शान्ति प्रक्रिया भनेर लेख्दैमा शान्ति हुँदैन। जनताका, नेपाली जनताका मनमा ठुलो अशान्ति छ, नेपाली जनताका मनमा ठुलो आतंक छ। तपाईहरूले आतंकको घर बनाइरहनु भएको छ। आज एमसीसी खारेज गर भनेर गाउँ गाउँमा जुलुस निस्किनुको कारण के हो? तपाईहरूले सृजना गरेको आतंकको विरुद्धमा नेपाली जनताहरू प्रतिवाद गरिरहेका छन्। आतंक नथोपर, आतंकलाई आउन नदेऊ, बन्दुक उत्पादन गर्ने, बारुद उत्पादन गर्ने, बमहरू उत्पादन गर्ने शक्ति सम्पन्न राष्ट्रहरू जसले हतियार सप्लाई गरिरहेका छन्, ती आतंकवादी हुन् कि नेपाली जनता ती हतियारहरू लुट्न तयार हुने नेपाली जनता आतंकवादी हुन्? नेपाली जनताले ती बन्दुक लुटेर भए पनि, ती बन्दुक खोसेर भए पनि आत्मरक्षा गर्न पाउनुपर्छ। आत्मरक्षा गर्ने जनतालाई आतंकवादी भन्न छोड्नुहोस्। आतंकवादको परिभाषाबाट बाहिर आउनुहोस्। हितमानको ठाउँमा कुलमान समस्या समाधान होइन। कुलमानले निश्चित रूपमा राम्रो काम गरेका थिए। 18 घण्टासम्म लोड सेडिङमा गइरहेको देश, अन्धकारमा गइरहेको देशलाई उज्यालो दिए। उज्यालो दिन सक्ने अवस्था त रहेछ नि त। कुलमानले उज्यालो दिए। त्यही लोड सेडिङ घटाउन सफल भएको कारणले कुलमान चर्चित भए। कुलमानलाई ल्याउनु पर्छ भनेर सडकबाट आवाज उठ्यो। केपी ओलीले सुनेनन्। किन सुनेनन्? त्यहाँ केपी ओलीको के स्वार्थ थियो? 18 घण्टासम्म किन लोड सेडिङ गराइयो? ती अपराधीहरूलाई दण्डित गर्ने कि नगर्ने? कुलमानलाई ल्याउने, तर ती लोड सेडिङ गराउने, 18 घण्टासम्म देशलाई अन्धकारमा फसाउने, इन्भर्टर खरिद गर्न, ब्याट्री खरिद गर्न नेपाली जनतालाई बाध्य बनाउने ती लुटेरा अपराधीहरूलाई दण्डित गर्ने कि नगर्ने? तपाईहरूको सुशासन कता छ? तपाईको शान्ति प्रक्रिया कता छ? आतंककारीको परिभाषा के हो? ती लुटेराहरू आतंककारी हुन् कि होइनन्? जसले व्यापारीहरूसँग मिलोमतो गरेर नेपाली जनताका घर घरमा अहिलेसम्म पनि ब्याट्री, इन्भर्टर
खरिद गर्न बाध्य बनाइरहेका छन्। अहिले पनि विद्युत प्राधिकरणले बिजुलीको नियमितता गर्न सकेको छैन। बीचमा बत्ती गइराख्नुको कारण के, जुन कारणले गर्दा अहिले पनि घर घरमा ब्याट्री र इन्भर्टर राख्नै पर्ने बाध्यता भइरहेको छ। यो बाध्यताबाट नेपाली जनतालाई उन्मुक्ति कसरी दिने? ती लुटेराहरूलाई जबसम्म दण्डित गर्न सकिन्न तबसम्म हुँदैन। कुलमानको ठाउँमा अर्को व्यक्ति आए पनि अन्धकारबाट नेपाली जनतालाई मुक्त गर्नु पर्यो। कुलमानले उज्यालो दिन सक्ने, अर्कोले दिन नसक्ने कारण के? ती दिन नसक्नेहरूलाई दण्डित गर्नु पर्यो। दण्डित गरेपछि मात्र कुलमानको चरित्र विकास हुन्छ। तर कुलमानजी पनि निर्दोष हुनुहुन्न, कुलमानजी पनि चोखो हुनुहुन्न। एमसिए नेपाल, जुन एमसिए नेपालसँग विद्युत प्राधिकरणको साइनो जोडिएको छ, विद्युत प्राधिकरणको विशेष उपस्थिति छ त्यसमा। विद्युत प्राधिकरणको प्रमुखको हैसियतले कुलमानजी पनि त्यहाँ जोडिनुहुन्छ। के हो एमसिए? किन ल्याइयो एमसिए? कुलमानजी पनि जिम्मेवार हुनुहुन्छ। सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, जिम्मेवार निकायहरूले जे आदेश गर्छन् त्यही पालन गर्दै जाने हो भने कुलमानजी पनि चोखो मानिनुहुने छैन। कुलमानजीका विरुद्धमा पनि भोलि नाराबाजी लाग्न सक्छ। एमसिसी नेपाली जनताको अहितमा छ। एमसिसीले नेपाललाई गृहयुद्धमा रूपान्तरित गर्न खोजिरहेको छ। अहिले एमसिसी तत्कालको लागि पास गर्न गठबन्धन सरकार हच्किएको छ। नेपाली जनताले सडकमा उठाइरहेको आवाज, एमसिसीका विरुद्धमा लगाइरहेको नाराबाजीले केही पछि हट्न बाध्य बनाएको छ। तर ल्याइसकिएको छ एमसिसी। एमसिसीको मातहतमा रहेको एमसिए नेपालले काम गरिरहेको छ। अरबौं रकम नेपाली राष्ट्रको ढुकुटीबाट रित्याइसकेको छ। त्यसले 5 स्टार होटल याक एन्ड यतिमा गएर उसले लाखौं रुपियाँ प्रत्येक दिन खर्च गरिरहेको छ। नेपाली जमिनहरू अधिग्रहण गर्ने काम भइरहेको छ। नेपाली जङ्गल फडानी गर्ने काम भइरहेको छ। ती रोक्ने कि नरोक्ने? ती रोकिँदैनन् भने 5 स्टार होटलमा गएर नेपाली जनताले ती एमसिएमा कार्यरत सबै ती कर्मचारीहरूलाई, नेपाली टोपी लगाएका अमेरिकी दलालहरूलाई कालो मोसो दल्ने कि नदल्ने? यो अवस्था सिर्जना भइसकेको छ। नेपाली जनता संयम भएर बस्ने अवस्था छैन। अब तपाईको यो कुरा हाम्रो कुरा राखिराख्दाखेरि मिडिया हुन नदिने हैन, गुन्डागर्दी शैलीमा यहाँका भाइहरूले जुन व्यवहार गर्नुभयो यो आपत्तिजनक छ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता नेपालको हकमा छैन। जुन सम्झौता चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा ज्ञानबहादुर कार्की तपाईको अर्थमन्त्री र शेरबहादुर देउवाले प्रधानमन्त्री भइराख्दाखेरि 2017 मा जुन हस्ताक्षर भएको छ र त्यही सरकार अहिले छ र जबरजस्ती एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराउन खोजेको छ। यसमा हामीले घोर आपत्ति जनाएर खबरदारी र ध्यानाकर्षण गराउन आएका छौँ र यसमा ढिलासुस्ती गरिए र यहाँ तपाईँको जनताको आवाज नसुनियो भने हामी संसदहरूलाई घर घरबाट बहिष्कार गर्छौँ, समाजबाट बहिष्कार गर्छौँ, गाउँबाट बहिष्कार गर्छौँ। त्यति मानेन भने हामी देश निकाल्न पछि पर्दैनौँ। अबको आवाज हाम्रो ताराजीले दिनुहुन्छ। सबैले आफ्नो सशक्त आवाज राख्नु होला। जनता चाहिसके नेपालीहरूले आफ्नो ऐतिहासिक जुन रगत बिर्सेका छैन त्यही रगत उम्लेको छ साथीहरू। यसमा तपाईहरुले सब ल ताराजी प्लिज। आज के यहाँ हामीले बुझाउँदाखेरि क्यामेरालाई हातपात गर्नुभयो भित्र कार्यकर्ताले है। यो पार्टी कार्यालय यिनका व्यक्तिगत निजी हुन्, हाम्रा भोट गएको छैनन्। यति संसद बनाउन, आज नेपाली काङ्ग्रेस सरकार बनाउनका लागि नेपाली जनताको हामी जस्ताको भोट गएको छैन। निजी कार्यालय हो यो, अनुमति छैन भन्नुभयो। सार्वजनिक कार्यालय कसरी अनुमति छैन? अमेरिका आएको भए, इन्डियन आएको भए ठाडै अनुमति हुने क्यामेरा लिन भेट्नलाई। अनि हामी जनताले बनाएको सरकारलाई यो कार्यालयमा आएर एउटा फोटो खिच्न अनुमति नहुने भनेर दादागिरी देखाउनु भयो नि। यसले गर्दाखेरि देशभरका नेपाली काङ्ग्रेसबाट भोटमा के गरेर हुन्छ कटौती गर्ने आजदेखि हामीले चाल्नुपर्छ कदम है। यिनीहरू राष्ट्रघात गर्नका लागि आएको होइनन्। देश बनाऊ भनेर हामीले देशलाई सुरक्षा देऊ भनेर आउँदा क्यामेरा किन निषेध हुन्छ त नि? किन ठाडो हस्ताक्षर हुन्छ? सरकारको कार्यालय हो, हाम्रा भोटरले बनेको सरकार हो, हाम्रा भोटले बनेका संसद आदि छन् यहाँ भनेर आउँदाखेरि हामीलाई क्यामेरा निषेध, ठेलनठाल
निजी हो यी केटाहरूले निजी सम्पत्तिले बनाएको कार्यालय हो यो निजी सम्पत्तिले बनाएको सरकार हो यो यसको घोर विरोध गरेछौँ हामी हाम्रो यो सशक्तता रोकिँदैन हामी तपाईहरुलाई जानकारी गराउँ आज हामी कांग्रेस मुख्यालय आएको छौँ भने भोलि हामी माओवादी पार्टी कार्यालय पेरिस डाँडा जानेछौँ त्यस्तै एमाले पार्टी कार्यालय पनि जानेछौँ फोरम कार्यालय जान्छौँ हामी राप्रपाको पार्टी कार्यालय पनि जानेछौँ र अब हाम्रो फोनबाट सम्झाउने र संसदहरूलाई घर घरमा गएर अझ घचघच्याउने र यो पारित नगराउनलाई हामीले चाहिँ अझ सशक्त दबाब दिनेछौँ यिनीहरूका जुन अहिले दुर्व्यवहार गरिएको छ एउटा नेपालको सबैभन्दा संसदीय व्यवस्थाको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसका केही कार्यकर्ताहरूबाट हामी यसमा घोर आपत्ति जनाउँछौँ नेपाली जनताले आएर आफ्ना कुरा राख्छु भनेर एउटा सबुतको स्वरूप जुन हामीले मिडियालाई लान खोज्यो त्यो लान नदिने जुन एउटा गुण्डा शैलीमा व्यवहार भयो त्यसको घोर भत्सना गर्दछौँ घोर आपत्ति जनाउँदछौँ र यसको जवाब नेपाली जनताले यिनीहरूलाई आउने चुनावमा आफ्नो मतबाट दिनेछन् भन्ने मैले विश्वास लिएको छु नेपाली कांग्रेसका नेता मात्र हैन कार्यकर्ता पनि देश बेच्नका लागि तल्लिन्छन् आतुर छन् हैन देश बेच्ने पक्षमा छन् एमसीसीकै पक्षमा छन् भन्ने प्रमाण हो यो एउटा अब सबैलाई म के भन्छु भने यो देशको सरकार चलाउने पार्टीको कार्यालय भएको कारणले एमसीसी खारेज गर एमसीसी खारेज गर एमसीसीमा सम्झौता गर्नेलाई देश निकाला गर नेपाली जनताले देशमा गृहयुद्ध आउनुभन्दा पहिले एमसीए नेपालको नाममा राजनीतिक दलहरूले यी गठबन्धन दलका नेताहरू अपराधी नेताहरूले भित्र्याएको एमसीए नेपाल जसले नेपालको राष्ट्रको ढुकुटी रित्याइरहेको छ अमेरिकाको योजनाको निम्ति भारतको स्वार्थको निम्ति नेपालको राष्ट्रको ढुकुटी रित्याइरहेको छ नेपाललाई नाङ्गो बनाउने षड्यन्त्रका साथ नेपालका राजनीतिक दलका खास गरी यी गठबन्धन अहिलेको सरकारको जिम्मेवार गठबन्धन दलहरू यसमा लागिपरेका छन् यिनीहरूलाई कालो मोसो दल्ने कि नदल्ने एमसीए नेपाल फिर्ता गर एमसीए नेपाल खारेज गर अमेरिकासँग एमसीसी को नाममा भएको सम्झौता खारेज गर अनि मात्र तपाईहरुले संसदबाट तत्काल पारित नगर्ने भनेर गरेको निर्णयको अर्थ हुन्छ अन्यथा एमसीए नेपालको नामबाट अमेरिकाको योजना तपाईहरुले लागू गरिसक्नु भएको छ अमेरिकाको योजना नेपालको लगानी किन नेपालको आर्थिक लगानी किन तपाईहरु आतंककारी हुनुहुन्छ नेपालमा आतंक थोपर्दै हुनुहुन्छ तपाईहरुले नेपाली जनतालाई आतंककारी घोषित गरेर अमेरिकाको सेना यहाँ ल्याउन षड्यन्त्र गर्दै हुनुहुन्छ नेपाललाई उपनिवेश कायम गराउँदै हुनुहुन्छ यो धोका नेपाली जनताका विरुद्ध तपाईले धोकाबाजी गर्दै हुनुहुन्छ षड्यन्त्र गर्दै हुनुहुन्छ यो षड्यन्त्रबाट बाहिर आउनुस् सबै किसिमका षड्यन्त्रहरूबाट बाहिर आएको देखाउन त्यो पुष्टि गर्न नेपाली जनतालाई संविधान कार्यान्वयन गर्नुस् 8 वर्ष समय लगाएर म पटक पटक दोहोर्याउँछु तपाईहरुले 8 वर्ष समय लगाएर देशको ढुकुटी रित्याएर विदेशी नागरिक 40 लाख नागरिकहरूलाई नेपालको नागरिक बनाएर निर्माण गरेको यो संविधानको प्रस्तावनामा के लेख्नुभयो गन्तव्य समाजवाद मार्फत समृद्ध नेपालको निर्माण यदि यो षड्यन्त्र होइन यदि यो नेपाली जनताका विरुद्ध धोका होइन भने तपाईहरुले संविधानको अक्षरशः पालना गर्नुस् यो संविधानमा तपाईले लेखेको तपाई राजनीतिक दलहरूले लेखेको एक मात्र सबैभन्दा राम्रो शब्द भनेको गन्तव्य समाजवाद र समृद्ध नेपाल हो यो यात्रा यो गन्तव्य लिनुस् नेपाली जनता लामबद्ध हुनेछन् आजलाई यति मात्र धन्यवाद।